सम्पूर्ण सुविधायुक्त म्याट्रेस सहितका फर्निस्ड कोठाहरू, सम्पूर्ण सुविधायुक्त अटेच मार्बलाइज बाथरूम भएको कोठाहरू, होटलमै खानपानको व्यवस्था भएको, विराटनगर शहरको मनोरम दृश्यहरू हेर्ने सुविधा भएको, 24 घण्टा पानी र बिजुलीको सुविधा भएको, इमेल इन्टरनेट तथा टेलिफोनको सुविधा भएको, सभा सम्मेलन विवाह पार्टीको लागि हलको व्यवस्था भएको, हेल्थ क्लबको पनि व्यवस्था भएको, पर्याप्त पार्किङको सुविधा भएको, रुबिज इन्टरनेसनल होटल ट्राफिक चोक दक्षिण मोड, फोन नम्बर 021-440-995 98-423-77-443। मकालु समाचार अब विस्तारमा। पूर्वी पहाड़ी जिल्लामा सशस्त्र गतिविधि सञ्चालन गर्दै आएको खिरा जनवादी वर्कर्स पार्टीले सरकारलाई हतियार बुझाउने भएको छ। सरकार र खिरा जनवादी वर्कर्स बीच शान्ति मन्त्रालयमा हिजो भएको वार्तामा हतियार बुझाउने सहितका 5 बुँदे सहमति भएको हो। वर्कर्सले शान्ति र संविधानलाई पूर्ण रूपमा स्वीकार्ने प्रतिबद्धता जनाएको छ भने आन्दोलनका क्रममा राजनैतिक मुद्दा लागेका कार्यकर्ताको विवरण अर्को वार्तामा उपलब्ध गराउने र सरकारले प्राप्त विवरण बमोजिम नियम अनुसार मुद्दा फिर्ता र बन्दी थुनुवा रिहा सम्बन्धी प्रक्रिया शुरू गर्ने सहमति भएको छ। वार्तामा सरकारी वार्ता टोली संयोजक एवं शान्ति मन्त्री सत्या पहाडी तथा किरा जनवादी वर्कर्स पार्टीका अध्यक्ष सुमन वान्तवा लगायतको सहभागिता रहेको थियो। विराटनगरमा रहेको कोशी अञ्चल अस्पतालमा दिनहुँ बिरामीहरूको निकै चाप हुने गर्दछ। बिरामीको चापलाई अस्पतालले ध्यान पुर्याउन नसक्दा बिरामीले विभिन्न समस्या भोग्दै आएका छन्। अझ अस्पतालले सरसफाईमा समेत ध्यान दिन नसकेका कारण अस्पताल पुगेका बिरामीलाई दुर्गन्धले सताउने गरेको छ। एक रिपोर्ट। सरसफाई नै सभ्यताको प्रतीक हो, यो कोशी अञ्चल अस्पतालको भित्तामा लेखिएको छ। हुन पनि हो, कुनै पनि ठाउँ जति सुन्दर र सफा देखिन्छ त्यति नै त्यस ठाउँको सौन्दर्यता बढेर जान्छ। तर कोशी अञ्चल अस्पतालमा भने अहिलेसम्म पनि यो लागू हुन सकेको छैन। सरसफाइमा राम्रो ध्यान दिन नसकेकै कारण रोगको शिकार बनेर उपचारका लागि अस्पतालमा पुग्ने सर्वसाधारणको सङ्ख्या पनि कम छैन। अस्पताल परिसरमा फ्याँकिएको फोहोर कयौँ दिनसम्म पनि उठ्न नसक्नु, फुटेका नालीको समयमा मर्मत नगर्नु र शौचालयको नियमित सरसफाई नहुनु जस्ता समस्याका कारण त्यसबाट फैलने दुर्गन्धले बिरामी कुरुवालाई समेत बिरामी बनाउने अवस्था छ। नै अब बिरामी होला जस्तो हुन्छ होइन, अवस्था चाहिँ फोहोर त्यस्तै हुन्छ, फोहोर सरसफाई अलि छैन। पूर्व पश्चिम उत्तर दक्षिण सबै चारतिर फोहोर फोहोर छ, सरसफाइमा आज ध्यान दिँदैन परिपरि फोहोर मैलाहरू होइन, फोहोर दुर्गन्ध ऊ तो भित्र गएर बसो भनेदेखि त्यहाँनिरमा गनाउँछ, बस्न सकिँदैन, फोहोर मैला छ। यो अस्पतालभित्र रहेको एक मात्र क्यान्टिन हो। बिरामी कुरुवा यही क्यान्टिनमा आएर चिया बिस्कुट र खाना नास्ता खाने गर्दछन्। यहाँको दुर्गन्धले नाक थुनेर खानुपर्ने अवस्था छ। क्यान्टिन छेउमै शौचालय छ र त्यसबाट निस्कने दुर्गन्धले बसिसक्ने अवस्था छैन। क्यान्टिनमा दिसा पिसाब यस्तो गनाउँछ है, यो त उता अगाडिपट्टि बनाउने कुरा त भइरहेछ तर खै अब धेरै अगाडिदेखि नै कुरा चाहिँ चलिरहेछ, बनिरहेको छैन, हामीले पनि माग गरिरहेछौँ उतापट्टि भइदिएदेखि हामीलाई पनि। उता बच्चा विभागको अवस्था पनि त्यस्तै छ। बच्चा विभागलाई वरिपरि फ्याँकिएको फोहोरको दुर्गन्धले निकै सताउने गरेको छ। अस्पतालबाट निस्किएको फोहोरको डम्पिङ साइट बच्चा विभाग छेउमै राखिएको छ। कयौँ दिनसम्म पनि डम्पिङ गरेको फोहोर उठ्न नसक्दा त्यसबाट फैलने दुर्गन्धले आमा र बच्चाको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। तर अस्पताल प्रशासनको भने अहिलेसम्म पनि यसमा ध्यान पुग्न सकेको छैन। बिरामी सुत्ने बेड कभर समेत निकै फोहोर हुने गरेको बिरामी कुरुवाको भनाइ छ। हुन त अस्पतालमा सरसफाई गर्ने कर्मचारी नभएका पनि होइनन्। अस्पतालमा सरसफाईकै लागि भनेर 97 जना सफाई कर्मचारी रहेका छन् भने अस्पतालको फोहोर व्यवस्थापनका लागि मासिक 13,000 रुपियाँ ठेक्का लगाइएको छ। अस्पतालले सरसफाइका लागि वार्षिक करोडभन्दा बढी रकम खर्च गर्ने गरेको छ। तर पनि अस्पतालको सरसफाइमा भने कुनै सुधार आएको छैन।
उसको हामीले 13,000 रुपैयाँ पर मन्थ त्यो बापत दिन्छौँ र भित्री सफाई चाहिँ हाम्रो स्विपरहरू छ जो स्विपरले चाहिँ दुईपटक एटलिस्ट वार्डहरू बाथरुम टोयलेट सोइलेट जम्मै चाहिँ फिनाइलले सफा गर्छ। यो फोहोरको जुन कुरा छ नि के छ भने हाम्रो वार्डहरू पनि चाहिँ जीर्ण अवस्थामा छ, टोयलेट बाथरुमहरू पनि चाहिँ जीर्ण अवस्थामा छ, त्यसको चाहिँ मर्मत संहार पनि धेरै वर्षदेखि भएको छैन, जसले गर्दा चाहिँ खास गरेर चाहिँ मेटर्निटी भयो केबिन भयो यो सब वार्डमा चाहिँ एक त पेसेन्टको लोड धेरै छ, इभन बरन्डासम्म पेसेन्ट रहन्छ हामी कहाँ चाहिँ मेटर्निटी वार्डमा पेसेन्टको लोड बढी छ, पेसेन्टको वार्डहरू जीर्ण छ, बाथरुम पनि त्यति राम्रो छैन, जसले गर्दा हामीलाई चाहिँ ठुलो समस्या भइरहेको हुन्छ। हामीले अस्पतालभित्र मात्र होइन अस्पताल बाहिरको फोहोरले समेत कोशी अञ्चल अस्पताललाई गाँजेको छ। त्यसको मार बिरामी र बिरामी कुरुवा भोग्न बाध्य छन्। बाहिरबाट अस्पतालमा आएकाहरूलाई लक्षित गरी अस्पतालकै गेटमा अव्यवस्थित रूपमा होटल सञ्चालन गरिएको छ। खानेकुरा नछोपी राख्ने गरेका कारण सडकको धुलो र गाडीको धुवाँ समेत मेसिन पुग्छ। त्यति मात्रै होइन फोहोरका डङ्गुरमा बसेका झिँगा समेत खानेकुरामा बसिरहेका हुन्छन्। पूर्वाञ्चलका विभिन्न जिल्लाबाट आएका सर्वसाधारणको त्यही अस्वस्थकर खानेकुरा खानुको कुनै विकल्प छैन। अस्पतालमा देखिएको यो अवस्थालाई तत्काल नसुधार्ने हो भने राहत पाउन आएका बिरामीका लागि ठुलो आहत हुनेछ। त्यसतर्फ सम्बन्धित निकाय गम्भीर बन्न जरुरी छ। मकालु समाचारका लागि अर्जुन आचार्यका साथ आशिष विक विराटनगर। लिम्बुवान मुक्ति मोर्चाका केन्द्रीय महासचिव पदम अधिकारीले संविधान निर्माण नभए ग्रेटर लिम्बुवानको आन्दोलन उठाएर जनमत संग्रहमा जाने दावी गर्नुभएको छ। सुनसरीको इटहरीमा मोर्चाले हिजो आयोजना गरेको कार्यक्रममा बोल्दै महासचिव अधिकारीले यस्तो दावी गर्नुभएको हो। उहाँले संविधान निर्माण नभएको खण्डमा जनमत संग्रह गरी लिम्बुवानी संविधान घोषणा गर्ने समेत बताउनुभयो। अत्याचारसँग जोडेर दमन गर्ने राज्यको रणनीति बनेको छ, त्यसैले आज अत्यन्त संवेदनशील छ। त्यो स्थिति भयो भने थाहा छैन अन्यत्र त्यसपछि हामी केन्द्रको संसदको लागि पनि हामी चुनाव लड्छौँ, त्यहाँ पनि हामी केन्द्रमा पनि प्रतिनिधि चुनाव लडाउँछौँ, त्यसपछि कार्यक्रममा मोर्चाका अध्यक्ष वीर नेमवाङले पनि लिम्बुवानी जनताहरूले संविधान निर्माण नभएको खण्डमा जेठ 14 पश्चात आन्दोलनको आँधी बेहरी ल्याउने चेतावनी दिनुभयो। मधेस अधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले तीन ठूला दल संविधान सभा मार्फत संविधान बनाउन नदिने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। सोमबारदेखि सुरु भएको फोरम निकट मधेसी युवा फोरमको केन्द्रीय समितिको बैठकमा भाग लिन जनकपुर आउनुभएका यादवले संचारकर्मीसँग कुराकानी गर्दै तीन दलको दादागिरीका कारण मुलुक ठूलो दुर्घटनामा पर्न लागेको संकेत गर्नुभयो। यता यादवले तीन ठूला दल संविधान सभालाई विफल पारेर 2047 संविधान उताउन लागि परेको आरोप समेत लगाउनु भयो। उहाँले जेठ 14 भित्र संविधान ल्याउन सकिने तर्क गर्दै अहिलेदेखि प्रयास गरियो भने जेठ 14 संविधान ल्याउन सकिने उल्लेख गर्नुभयो। माओवादीले मधेसी मोर्चालाई प्रयोग गरेर मधेसका मुद्दालाई कमजोर बनाउन खोजेको आरोप लगाउनुभयो। पूर्वका श्रमिक नेताहरूले नयाँ श्रम ऐनकोले श्रमिकहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्नेमा जोड दिएका छन्। श्रमिकहरूको सामाजिक सुरक्षा र नयाँ श्रम ऐनका विषयमा सुनसरीको इटहरीमा हिजो सम्पन्न दुई दिने कार्यशालाका सहभागीले श्रम ऐनमा सामाजिक सुरक्षाको ग्यारेन्टी हुनुपर्ने बताउनु भयो। उहाँहरूले श्रम ऐनले श्रमिकको समस्या समाधान हुने विभिन्न 6 विषय समेट्नु पर्नेमा पनि जोड दिनुभएको थियो। श्रमिक कमिसन, बेरोजगार बिमा, बोनस ऐन लगायतका कुरा श्रम ऐनले समेटेमा नेपाल पनि श्रम मैत्री बने सहभागीहरूको भनाइ छ। कार्यक्रममा नेपाल ट्रेड युनियन कंग्रेस स्वतन्त्रका केन्द्रीय उपाध्यक्ष तथा पूर्वाञ्चल अध्यक्ष नारायण बाबु कार्की, जेफन्ट नेता ओम कोइराला, ट्रेड युनियन कंग्रेस स्वतन्त्रका पूर्वाञ्चल सचिव ज्योति कोइराला लगायतका श्रमिक नेताहरूले नयाँ श्रम ऐनले श्रमिकका मुद्दाहरू बढीमा एक महिनाभित्र समाधान गर्ने प्रावधानको विकास गर्नुपर्ने बताउनु भएको थियो। यसै विषयमा हामीले सरकारले नयाँ श्रम ऐन निर्माणका लागि गृह कार्य गरिरहेका बेला प्रस्तावित नयाँ श्रम ऐनमा मजदुरका पक्षमा के कुरा समेटिए मजदुरका समस्याहरू समाधान हुन सक्लान् भनी इटहरीमा भेला भएका पूर्वका श्रमिक तथा श्रमिक नेताहरूलाई सोधेका छौँ। प्रस्तुत छ के भन्छन् जनतामा उहाँहरूको भनाई। के भन्छन् जनता प्रायोजक पीएलओ लुब्रिकेन्ट्स एन्ड आईएसओ सर्टिफाइड कम्पनी पूर्वाञ्चल लिवाल प्राइभेट लिमिटेड।
लागि चाहिँ मतलब अहिले के छ भनेदेखि श्रम ऐन नयाँ चाहिँ मतलब बनिरहेछ र हामीले मतलब ट्रेड युनियनहरूले के मतलब भनिरहेछ भनेदेखि सामाजिक सुरक्षा सोसल सेक्युरिटीको कुराहरू चाहिँ मतलब यो चाहिँ मतलब श्रम ऐनमा नयाँ श्रम ऐनमा समेट्न सक्यो भनेदेखि मजदुरहरूलाई चाहिँ मतलब वास्तवमा एउटा चाहिँ मतलब उत्थान हुन सक्छ भन्ने चाहिँ मतलब ट्रेड युनियनको मतलब भनाइ छन्। र हाम्रो विषयमा न राजनीतिले उठाएको छ कुरा न चाहिँ माथिको उच्च नेताहरूले उठाएको छ, त्यसैले हामी तल बस्ने जति पनि छौँ के भन्छ काम गर्ने श्रमजीवीहरू पीडित छन्, दुखी छन्, धेरै ठाउँमा अप्ठ्यारो छ, ती अप्ठ्यारोहरूलाई समेट्दै जानु पर्यो, यो देशले समेट्नु पर्यो, यो राष्ट्रले समेट्नु पर्यो। सामाजिक सुरक्षा मजदुरहरूको लागि ग्यारेन्टी हुनुपर्छ, त्यो कतिसम्म लागू गर्न सकिन्छ त त्यो एउटा जल्दो बल्दो कुरा र त्यही सामाजिक सुरक्षा ग्यारेन्टी भइसकेपछि सायद मलाई लाग्छ मजदुरको केही हदसम्म उनीहरूको माग पुरा हुन्छ कि उनीहरूको एउटा मजदुरको वास्तविक माग त्यो पुरा हुनसक्छ कि। अब मजदुरहरूको लागि त त्यही हो, अब सामाजिक सुरक्षा हुनु पऱ्यो, ट्रेड युनियनले सामाजिक सुरक्षा गर्नु पऱ्यो, तलब वृद्धि गर्नु पऱ्यो, यो नो पे नो वर्क हुनु भएन होइन, हाई एन्ड फायर हुनु भएन, सञ्चयकोष बचत गर्नु पऱ्यो। नयाँ श्रम ऐनले अहिलेको के छ भने नयाँ श्रम समेट्ने कुरा भनेको चाहिँ मजदुरहरूको रोजगारीको ग्यारेन्टीको समेट्नु पर्ने हुन्छ र श्रम ऐनले चाहिँ अहिलेको वर्तमान श्रम बजार छ त्यसलाई चाहिँ त्यसलाई व्यवस्थित गर्नको लागि सबै सेक्टरमा काम गर्ने समेट्नेको लागि एकजनासम्म काम गर्ने मजदुर समेट्ने गरी चाहिँ श्रम ऐनले हामीले रिफर्म गर्न खोजिरहेछौँ, जसमा श्रम ऐनले चाहिँ विभिन्न क्षेत्रमा काम गर्ने, सर्भिस सेक्टरमा काम गर्ने, अब आउटसोर्सिङमा काम गर्ने, ब्याङ्कका टेलरहरूमा काम गर्ने र विभिन्न गिटीगुटीले सबैले समेट्ने खालको चाहिँ एउटा देशकै ठुलो एउटा चाहिँ पहिचान र श्रम कानुन चाहिँ हामी बनाउन खोजिरहेछौँ। समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। रुख बचाऊ पीवीसी ढोका लगाऊ। पूर्वांचल को हरित नगरी इटहरी में पहिलो पल्ट कामाख्या मा सप्लायर्स ले बाथरूम भान्सा कोठा पूजा कोठा बच्चा कोठा को शोभा बढाउन आकर्षक वाटरप्रूफ पीवीसी ढोका उचित मूल्य में खुद्रा तथा होलसेल बिक्री गराउन का साथ ही मार्बल टाली रंग प्लाई इलेक्ट्रिक सामान लगायत संपूर्ण हार्डवेयर सामान बिक्री गरिन्छ। सम्पूर्ण सामानको लागि एक मात्र स्थान कामाख्यामा सप्लायर्स पश्चिम लाइन इटरी कलंकी चोक ट्राफिक कार्यालय छेउ। फोन नम्बर 025584709, मोबाइल नम्बर 98524500, 98425328, 98143076। हैन त्यो इन्जिन आयल लिन गए भने काम हो रे त मर्या छैन जिउँदै छ फुल लुब्रिकेन्ट जस्ता पसलेले जुन दियो त्यही विश्रामपछि मकालु समाचारमा स्वागत छ। विराटनगर 6 स्थित पञ्चेश्वर शिव मन्दिरमा आजदेखि सुरु हुने भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको पूर्व सन्ध्यामा हिजो कलश यात्रा निकालिएको छ। मन्दिर परिसरबाट सुरु भएको कलश यात्राले विराटनगरको विभिन्न भागको परिक्रमा गर्दै मन्दिर नजिकै बनाइएको महायज्ञ स्थलमा पुगेर सम्पन्न भएको थियो। विभिन्न बाजा गाजा सहितको कलश यात्रामा भजन कीर्तन टोलीका साथै भगवान राधा कृष्णको प्रतीकको रूपमा बालिकाहरू सिंगारिएका थिए। पुजारीको आवास गृह र अक्षय कोष स्थापनाका लागि लगाइएको महायज्ञमा करिब 10 लाख रुपियाँ संकलन हुने महायज्ञ मूल आयोजक समितिका अध्यक्ष सुरेश श्रेष्ठले जानकारी दिनुभयो।
उदयपुरको ठोक्सेलामा सामुदायिक पुस्तकालय स्थापनार्थ पूर्वाञ्चलका विभिन्न स्थानमा चलचित्र दास ढुङ्गाको च्यारिटी सो गरिने भएको छ। आयोजक सुनाखरी युवा क्लबले हिजो विराटनगरमा गरेको पत्रकार सम्मेलनमा पुस्तकालय निर्माणका लागि चलचित्र दास ढुङ्गाको च्यारिटी सो गर्न लागेको जानकारी दिएको हो। ठोक्सेलामा अहिलेसम्म एउटा पनि पुस्तकालय नरहेकाले च्यारिटी सो मार्फत पुस्तकालय निर्माण गरिने जनाइएको छ। कृषि क्षेत्रलाई व्यवसायीकरण गर्नुपर्नेमा जोड दिँदै कृषि मजदूरको हक अधिकार स्थापित गर्न सरकारवालाहरूले माग गरेका छन्। कृषि क्षेत्रलाई सरकारी निकायले प्रचारमा मात्र ल्याएको तर सो अनुसार नीति र कार्यक्रम नल्याएको सरकारवालाहरूले गुनासो गरेका छन्। नेपाल वातावरण पत्रकार संघ नेफेज अन्तर्गतको मिडिया ट्रेनिङ सेन्टरले इटहरीमा हिजोदेखि शुरू गरेको कृषिमा आधारित टेलिभिजन पत्रकारिता तालिमको उद्घाटन कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले नीतिगत रूपमै कृषि क्षेत्रलाई जोड दिनुपर्ने बताएका छन्। कार्यक्रमका प्रमुख अतिथि एवं मकालु टेलिभिजनका कार्यवाहक अध्यक्ष दिनेश सुवेदीले श्रम समस्या समाधान गर्न र कृषिलाई बढी व्यावसायिक बनाउन पत्रकारहरूले सकारात्मक भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको छ। भन्दा बढी मुनाफा निक्लियो भने कालो बजारी भनेर 10-13 ठाउँमा कुद्न पुगेका छौँ। त्यहाँ कालो बजारी भएन त, त्यो कुरो कसले उठाइयो? त्यो चामलमा निक्लेको त्यो कृषकको हो भन्दा हामी नै हामी हो, सबैले महसुस गर्ने हो र एक अर्काले सहयोग पुर्याउने हो भने त्योभन्दा ठुलो उद्योगै छैन, जसलाई न लोड सेडिङको मतलब छ न केहीको मतलब छ। कार्यक्रममा ट्रेड युनियन पूर्वाञ्चलका क्षेत्रीय अध्यक्ष नारायण कार्की, ट्रेड युनियन क्षेत्रीय सचिव ज्योति कोइराला, जिफनका सुनसरी अध्यक्ष हरि राईले कृषि मजदुरका विभिन्न समस्याका विषयमा बोल्नु भएको थियो। विश्व हिन्दू महासंघका केन्द्रीय अध्यक्ष उपेन्द्र गौतमले हिन्दू राष्ट्रको घोषणा नभए जे पनि हुन सक्ने चेतावनी दिनुभएको छ। विश्व शान्तिका लागि पूर्वको मेचीबाट सोमबारदेखि शुरू भएको शान्ति यात्राका क्रममा हिजो मोरङको बलियामा पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष गौतमले यस्तो चेतावनी दिनुभएको हो। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग छलफल गर्दै हामी मेचीबाट मेचीको पवित्र उहाँले नेपालमा बसोबास गर्ने सबै जातिहरू आदिवासी भएको बताउँदै जातीयताको नारा दिएर वर्ग विभाजन गर्न लागेको समेत दावी गर्नुभयो। सरकारले जातीयताका आधारमा राज्यको पुनर्संरचना गरेर देशलाई टुक्र्याउन लागि परेका कारण सबै हिन्दूहरू एक भएर प्रतिकारमा उत्रनु पर्ने समेत उहाँले बताउनुभयो। यस्तै हिन्दू जागरणका नेपालका केन्द्रीय संयोजक हरिबोल भट्टराईले पनि हिन्दू राष्ट्र पुनर्स्थापित गर्नका लागि सबै एकजुट भएर लागि पर्नुपर्ने कुरामा जोड दिनुभयो। सो यात्रा महाकाली नदीबाट जल ल्याई पशुपतिनाथमा चढाएर समापन हुने हिन्दू महासंघका सचिव वेद प्रसाद दाहालले बताउनुभयो। राज्य पुनर्संरचना आयोगको प्रतिवेदन संविधान सभाको पूर्ण बैठकमा प्रस्तुत गरिने भएको छ। सभामुख सुभाष चन्द्र नेम्बाङ, प्रमुख दलका शीर्ष नेता, प्रमुख सचेतक लगायतको हिजो बसेको बैठकले समितिका सदस्यहरूको राय लिएर सभाध्यक्षले नै प्रतिवेदन पेश गर्ने सहमति भएको छ। बैठकपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रसन्नले संचारकर्मीहरूसँग कुरा गर्दै सभामुखले राज्य पुनर्संरचना समितिका सदस्यहरूको राय सहित पेश गर्ने सहमति भएको र यस सम्बन्धी विवाद टुङ्गिएको बताउनुभयो। अब हामीले पहिल्यै राज्य पुनर्संरचना समितिको प्रतिवेदन आउनुभन्दा अगाडि नै आयोग बनाएर प्रतिवेदन आएको भयो, यो झमेला हुने थिएन। यहाँ त अब पार्टीहरूको सबैको सामूहिक रूपले दोष छ भनेर भन्न सकिन्छ। प्रतिवेदन बुझाइसकेपछि, समय ढेप्पिसकेपछि मात्रै आयोग बन्यो। अब आयोगको प्रतिवेदन आएको बारेमा के गर्ने भन्ने छलफल हुनु त्यो माओवादीको होइन, सबै पार्टीको समस्या हो त्यो। र अहिले हामी चाहिँ यहाँ प्रमुख सचेतक र पार्टीका नेताहरू बसेर टुङ्ग्यायौँ, त्यो विषयमा एउटा राजनीति समझदारी बन्यो। कसरी? अब नियमावली संशोधन गर्ने समिति बनाएको छ संविधान सभामा, त्यो समिति बसेर टुङ्ग्याउँछ। त्यो कसरी भन्दा चाहिँ राज्य पुनर्संरचना समितिको प्रतिवेदन जो प्रवेश भइसकेको छ संविधान सभामा, अब आयोगको प्रतिवेदनलाई सभामुखजीले समितिका सदस्यहरूको राय लिएर त्यो रायसहित प्रस्तुत गर्ने। यसअघि माओवादीले आयोगको प्रतिवेदन राज्य पुनर्संरचना सम्बन्धी समितिमा लैजानुपर्ने अडान राखेको थियो भने अन्य दलले संविधान सभाको पूर्ण बैठकमा पेश गर्नुपर्ने बताएका थिए। समाचार असै बाँकी छ, अब अर्को विश्राम।
विगत 10 वर्षदेखि सम्पूर्ण मेसिनरी सामान बिक्री तथा मर्मतको लागि एउटै विश्वासिलो नाम ग्लोबल मेसिनरी। आइसक्रीम मेसिन, बेकरी ओभन, क्यान्डल फर्मा, चक फर्मा, जुस निर्माण मेसिन लगायत सम्पूर्ण खाद्यान्न मेसिनहरूका साथै चिलिङ मेसिन, प्याकिङ मेसिन र सम्पूर्ण कच्चा पदार्थ उपलब्ध हुने एकमात्र स्थान ग्लोबल मेसिनरी। सम्पर्क ग्लोबल मेसिनरी सप्लायर्स, धरान रोड, इटहरी। फोन नम्बर 025584374, मोबाइल 98422243। के तपाई वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ? यदि जान चाहनुहुन्छ भने पूर्वाञ्चलवासीको मन जित्न सफल एकमात्र अन्तर्राष्ट्रिय आईएसओ मान्यता प्राप्त ओभरसिज मोबिरा ओभरसिज प्राली हरपल तपाईहरूकै साथमा। सम्पर्क मोबिरा ओभरसिज प्राली शाखा कार्यालय धरान रोड इटहरी, नेपाल बैंक उत्तर। फोन नम्बर 025584222, 584246 र 587246। मकालु समाचारमा पुनः स्वागत छ। अब आर्थिक समाचार। स्थानीय उद्योगी व्यवसायीहरूद्वारा स्थापित खाँदबारी डेभलपमेन्ट बैंक संघको सभाको दोस्रो साधारण सभा हिजो सम्पन्न भएको छ। दुई वर्ष अघि 46 जना स्थानीय उद्योगीहरूले स्थापना गरेको बैंकले आर्थिक वर्ष 2067-68 12,66,000 नाफा मुनाफा गरेको जनाएको छ। बैंकले 2068 पौष मसान्तसम्म 6,12,00,000 निक्षेप संकलन गरेको छ भने 6,60,00,000 कर्जा लगानी गरेको जनाएको छ। सो बैंकले 2066 साल फागुनदेखि कारोबार शुरू गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको मेघना नदीमा डुङ्गा डुब्दा 26 जनाको मृत्यु भएको छ भने अन्य 200 जना यात्रु हराइरहेका छन्। राजधानी ढाकादेखि दक्षिण पश्चिममा अवस्थित मेघना नदीमा भएको सो दुर्घटनामा 35 जना यात्रुको भने सकुशल उद्धार गरिएको छ। ढाकाबाट सारियातपुर जिल्लातर्फ गइरहेको सारियातपुर एक नामको सो डुङ्गा अर्को डुङ्गासँग ठोकिएर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। बंगलादेशमा डुङ्गा दुर्घटनाका कारण वर्षेनी धेरै मानिसको मृत्यु हुने गरेको छ। क्षमताभन्दा बढी यात्रु बोक्ने र कमजोर सुरक्षा नै डुङ्गा दुर्घटनाको कारण बन्दै आएको छ। अब मकालु खेलकुद। अन्तर्राष्ट्रिय आमन्त्रण तेस्रो केभीआरयु कन्दङमा स्मृति गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि मोरङको इन्द्रपुरमा शुरू हुँदैछ। सगरमाथा युथ क्लबको आयोजनामा हुने प्रतियोगितामा बंगलादेशको एक र नेपालको 7 ए डिभिजन क्लब गरी जम्मा 8 टिमको सहभागिता रहने जनाइएको छ। क्लबका अध्यक्ष जनार्दन वास्तोलाका अनुसार चैत 8 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 26,91,000 खर्च हुने अनुमान गरिएको छ। प्रतियोगिता अन्तर्गत आजको उद्घाटन खेल देशको अवाहानी क्रिया चक्र फुटबल क्लब र एपीएफ क्लब काठमाडौँ बीच हुने आयोजकले जनाएको छ। आइसिसी 2020 विश्वकप छनौटको खेलमा हङकङ विरुद्ध नेपाल विजयी भएको छ। पहिले टस जितेर ब्याटिङ सुरु गरेको नेपालले हङकङलाई 131 को लक्ष्य दिएको थियो। दुबईको जीसीए 2 मैदानमा भएको खेलमा नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै 130 रन बनाएको थियो। हङकङले 20 ओभरमा 9 विकेट गुमाउँदै 100 रन मात्र बनाएको थियो। नेपालले अघिल्लो वर्ष चीनको गोन्जाउमा भएको 16 एसियाली खेलकुदमा हङकङसँग 30 रनको हार बेहोरेको थियो। टिमको सहभागिता रहने प्रतियोगिताका उत्कृष्ट दुई टिमले यसै वर्षको सेप्टेम्बर श्रीलङ्कामा हुने विश्वकपमा खेल्न पाउनेछन्। मकालु खेलकुदपछि मुख्य समाचार पुनः एकपटक। किराजनवादी वर्कर्स पार्टी र सरकार बीच 5 बजे सम्मति, वर्कर्सले हतियार सरकारलाई बुझायो। विराटनगर स्थित गोष्ठी अञ्चल अस्पतालको सरसफाइमा लापरवाही, दुर्गन्धले बिरामी र सुरुवात दुवै हैरान। ए
तीन ठूला दल संविधान नबनाउने षड्यन्त्रमा लागेको फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप तीन दलको दादागिरीका कारण मुलुकको दुर्घटनामा पनि दाबी र कृषि क्षेत्रका मजदुरको हक अधिकार स्थापित गर्न सम्बन्धित पक्षको माग प्रचारमा ल्याए अनुसार नीति र कार्यक्रम नल्याएको गुनासो मकालु समाचार अहिलेलाई सकियो तपाई मकालु टेलिभिजन टेरेस्टोरियल तथा केबल प्रविधिबाट गाउँ शहरमा र हाम्रो वेबसाइट www.mokalutv.com मार्फत विश्वभरि हेर्न सक्नुहुनेछ स्थानीयता विकास प्रवर्धनका लागि हेर्दै गर्नुहोला मकालु टेलिभिजन नमस्ते रुख बचाऊ पीवीसी ढोका लगाऊ पूर्वांचल को हरित नगरी इटहरी में पहिलो पल्ट कामाख्या मा सप्लायर्स ले बाथरूम भान्सा कोठा पूजा कोठा बच्चा कोठा को शोभा बढाउन आकर्षक वाटरप्रूफ पीवीसी ढोका उचित मूल्य में खुद्रा तथा होलसेल बिक्री गर्न गराउनको साथै मार्बल टाली रंग प्लाई इलेक्ट्रिक सामान लगायत संपूर्ण हार्डवेयर सामानहरू बिक्री गरिन्छ संपूर्ण सामान को लागि एकमात्र स्थान कामख्यामा सप्लायर्स पश्चिम लाइन इटरी कलंकी चोक ट्राफिक कार्यालय छेउ फोन नम्बर 025584709 मोबाइल